नमस्कार। यो एभिन्यूज खबरको संकेत हो र तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म गौतम रेग्मी। म प्रभा थापा। प्रारम्भमा मूल खबर। वर्षाका कारण देशभरकै जनजीवन प्रभावित। बुधबारसम्म भारी वर्षाको सम्भावना, सतर्क रहन मौसम विभागको आग्रह। मौवा खोलाको पुल भत्किँदा पृथ्वी राजमार्ग अवरुद्ध। पहिरोका कारण बीपी अरनीको राजमार्ग र नारायणगढ मुगलिन सडक खण्डमा आवागमन प्रभावित। लगातारको वर्षाका कारण राजधानीका नदी किनारका बस्ती डुबानमा। नेपाली सेना र प्रहरीद्वारा उद्धार। पहिरोमा परेर दार्चुलाको नौगाडमा 2 जनाको मृत्यु। बाजुरामा बाढीले पक्की पुल नै बगायो। नेपालमा थप 186 जनामा कोरोना संक्रमण। संक्रमितको संख्या 17,800 नाग्यो। निको हुने 11,800 भन्दा बढी। नेकपा अध्यक्ष दाहालले गरे आफू निकट स्थायी समिति सदस्यसँग छलफल। फरक धारणा आएपछि दाहाल थप अन्योलमा। र चीनले अल्पसंख्यक उइगर समुदायप्रति दमन गरेको बेलायतको आरोप। सुधार नगरे प्रतिबन्ध लगाउने चेतावनी। गौतम, वर्षाका कारण देशभरकै जनजीवन प्रभावित भएको छ भने यता राजधानीका नदी किनारका बस्तीहरू पनि डुबानमा परेका छन्। देशैभरबाट नदीमा जलस्तर बढेका खबरहरू आइरहेका छन्। कति ठाउँमा पहिरो गएको छ, मानिसको मृत्यु पनि भएको छ। कति ठाउँमा पक्की पुल नै बाढीले बगाएको छ। विभिन्न ठाउँमा सडक अवरुद्ध भएका खबर पनि आइरहेका छन्। अब एभिन्यूज एट 7 प्रारम्भ गरौँ वर्षाले जनजीवन प्रभावित सम्बन्धी प्रसङ्गबाट। लगातारको वर्षाले देशभर जनजीवन प्रभावित पारेको छ। वर्षाका कारण बाढी पहिरोको घटना बढिरहेका छन्। मुख्य नदीमा पानीको बहाव बढेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशमा भारी वर्षा भइरहेको छ। पछिल्लो 24 घण्टामा मात्रै अधिकांश स्थानमा 100 मिलिलिटर भन्दा बढी पानी परेको छ। उपत्यकाका बागमती, विष्णुमती, हनुमन्ते, मनोहरा लगायतका नदीमा पानीको बहाव बढेको छ। उपत्यका बाहिरका मुख्य नदीमा पनि पानीको बहाव निरन्तर बढिरहेको छ। महाशाखाका अनुसार चितवनको नारायणी नदीमा पानीको सतहले खतराको तह पार गरेको छ। कोशी नदीमा पनि सतर्कताको तहसम्म पानी पुगेको छ। त्यस्तै कन्काई, कमला, बागमती, नारायणी, तिनाउ, पश्चिम राप्ती, बबई तथा विभिन्न सहायक नदीमा पनि पानीको बहावले खतराको तह पार गर्न सक्ने अनुमान महाशाखाले गरेको छ। महाशाखाले अझै 5 दिनसम्म सतर्कता अपनाउनु पर्ने जनाएको छ। गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार साउन 4 गते आइतबारदेखि 5 गते बिहान 10 बजेसम्म विभिन्न जिल्लामा 12 स्थानमा पहिरो गएको छ। 4 स्थानमा अविरल वर्षा, 2 स्थानमा बाढी, 1 स्थानमा आगलागीको घटना भएको प्राधिकरणले प्रकाशित गरेको बुलेटिनमा उल्लेख छ। घटनामा परि 3 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। 8 स्थानमा सडक अवरुद्ध भएको तथ्याङ्कमा उल्लेख छ। 24 घण्टामा 19 वटा घटना भएका छन्। प्राधिकरणका अनुसार 2077 जेठ 30 गतेदेखि साउन 4 गतेसम्म पहिरो, बाढी र चट्याङबाट 131 जनाको मृत्यु भएको छ भने 129 जना घाइते भएका छन्। घटनामा परि 48 जना बेपत्ता छन्। तथ्याङ्कका अनुसार पहिरोबाट 111 जनाको मृत्यु भएको छ। 86 जना घाइते भएका छन् भने 43 जना बेपत्ता छन्। बाढीबाट 3 जनाको मृत्यु, 1 जना घाइते र 5 जना बेपत्ता छन्। चट्याङमा परि 17 जनाको मृत्यु भएको छ भने 42 जना घाइते भएका छन्। अहिले नेपालको मौसमी अवस्था र अब आगामी दिनमा मौसमले कस्तो रूप लिनेछ भन्ने विषयमा थप जानकारी दिन यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ वरिष्ठ मौसमविद राजुधर प्रधानाङ्ग। राजुधरजी, स्वागत छ एभिन्यूज खबरमा।
धन्यवाद। अहिले नेपालभरकै मौसमी अवस्थाको कुरा गर्ने हो भने मौसम प्रणाली कस्तो छ? यति बेला नेपालभरि नै त्यो अवस्था रहन्छ र केही स्थानहरूमा वर्षा पनि अवस्था छ। विशेष गरी मौसम विश्लेषण अनुसार यति बेला मनसुनको निम्न चापीय रेखा नेपालको पहाडी भूभाग नजिक आएर बसेको छ। त्यो हुनाले मनसुनी गतिविधि सक्रिय हुँदै अधिकांश स्थानहरूमा वर्षा भएको अवस्था हो। राजुधरजी, यो क्रम कति दिनसम्म जारी रहन्छ, के छ तथ्याङ्क, यो विषयमा बताइदिनुहोस् न। हजुर, मनसुनको निम्न चापीय रेखा अझै केही दिन नेपालको पहाडी भूभागमै अवस्थित हुने देखिन्छ। त्यो हुनाले आज भोलिको अवस्था हेर्दाखेरि देशैभरि बदली भयो, अधिकांश स्थानहरूमा वर्षा हुने साथै केही स्थानहरूमा भारी वर्षा हुने सम्भावना अझै पनि देखिन्छ भने बुधबारदेखि विशेष गरी देशको प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी प्रदेशमा मनसुनी वर्षाहरू बढी केन्द्रित हुने र सुदूरपश्चिम कर्णाली र प्रदेश 5 मा मनसुनी वर्षामा केही मात्रामा कमी आउने सम्भावना रहेको देखिन्छ। र त्यसपछिका दिनहरूमा पनि मनसुनी गतिविधि विशेष गरी प्रदेश 1 देखि गण्डकी प्रदेशसम्म केही सक्रिय हुने देखिन्छ। आज हामीले देशैभरबाट प्राप्त गरेको खबरमा खास गरी जनबोलीको भाषामा विगत वर्षहरूमा भन्दा एकदमै धेरै पानी पर्यो, ठुलो पानी पर्यो भन्ने प्रतिक्रिया आइरहेका छन्। यो साँच्चै नै विगतका वर्षहरूमा भन्दा ठुलो हो कि आम मानिसमा त्यो खालको परेको हो कि कस्तो छ विगतको र अहिलेको तुलना गर्दा? हजुर, विगतको वर्षको तुलनामा यो वर्ष पक्कै पनि अधिक वर्षा भएको देखिन्छ र यो वर्ष बढी क्षति चाहिँ पहिरोबाट हुन गएको देखिन्छ भन्दा पनि। र यो गएको हिउँदे याममा र त्यसपछिको यो प्री मनसुनको समयमा पनि सदरभन्दा बढी वर्षा हुन गएको छ। त्यो कारणले गर्दाखेरि यो माटो टुकुर हुन गएको अवस्था छ, गलेको अवस्था छ। त्यो हुनाले पहिरोको घटनाहरू चाहिँ यसपालिको मनसुनमा अत्याधिक मात्रामा बढी हुन गएको अवस्था छ। सतर्क रहन पनि भनिएको छ र कसरी सतर्क हुने भन्ने पनि एउटा जिज्ञासा मानिसहरूमा रहेको छ। यहाँ के भन्न चाहनुहुन्छ र सुझाव के कस्तो दिन चाहनुहुन्छ? हजुर, विशेष गरी यो पहिरोको सन्दर्भमा चाहिँ के भन्न चाहन्छु भने पहाडी भूभागहरूमा यात्रा गर्दाखेरि सावधानी अपनाउनु पर्ने हुन्छ। यो वर्षाको समयमा यात्रा नगर्नुहुन्न अनुरोध गर्न चाहन्छु। त्यस्तै यो बाढी को सम्बन्धमा चाहिँ विशेष गरी यो मौसम पूर्वानुमान महाशाखा र बाढी पूर्वानुमान महाशाखाबाट जारी गरिने मौसमी चेतावनी सूचनाहरू अपडेट गरिराख्नु हुन अनुरोध गर्न चाहन्छु र त्यो अनुसार त्यसै स्थानमा बसिदिनु हुन चाहिँ अनुरोध गर्न चाहन्छु। कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ मौसमविद राजुधर प्रधानाङ्ग। हामीले उहाँसँग अहिले नेपालको मौसमी अवस्था र अब आगामी केही दिनमा कस्तो हुनेछ, नेपालको मौसम, यो मनसुनमा कति पानी पर्नेछ लगायतका विषयमा कुराकानी गऱ्यौँ। अब बाँकी खबर। भारी वर्षासँगै आएको बाढीले धादिङको बेनीघाटमा पृथ्वी राजमार्गको सडक भत्काएको छ। बेनीघाट रोराङ गाउँपालिका 10 मा चितवन र धादिङ जोड्ने मौवाखोला पुलमा बाढीले क्षति पुर्याएको हो। पृथ्वी राजमार्गको धादिङतर्फ पर्ने सडक बाढीले भत्काएपछि यातायात अवरुद्ध भएको छ। मौवाखोलाले पुलको छेउपट्टिको भाग कटान गरेकाले सो स्थानमा मानिस समेत ओहोरदोहोर गर्न नसक्ने अवस्था छ। पहिरोले बेनीघाट रोराङ 10 का वडा अध्यक्ष अम्बर गुरुङका 3 वटा घर समेत बगाएको छ। बेनीघाट रोराङमा पहिरो जाँदा 4 वटा गाडी पुरिएका छन्। थप 3 वटा गाडीलाई त्रिशुली नदीले बगाएको छ। बेनीघाट रोराङ 10 स्थित हुग्दी खोला र बाँदरे भिरको बीचको क्षेत्रमा आएको पहिरोले 4 वटा गाडी पुरेको हो। पहिरोले एउटा कार, 2 वटा DI भ्यान सहित 4 वटा गाडी सो स्थानमा पुरिएका हुन्। पहिरोमा परेका 3 वटा गाडी त्रिशुलीले बगाएको प्रहरीले जनाएको छ। 2 वटा DI गाडी र एउटा मिनी ट्रक बगाएको हो। मानवीय क्षति भने नभएको बताइएको छ। त्यसैगरी यता मलेखुमा पहिरोमा परि एकजना बेपत्ता भएकाले खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। बागमती नदीमा आएको बाढीका कारण काठमाडौँका त्रिपुरेश्वर स्थित बम्सीघाट क्षेत्रमा रहेको सुकुम्बासी बस्ती डुबानमा परेको छ। अविरल वर्षाका कारण बस्ती नै डुबानमा परेपछि नेपाली सेना र नेपाल प्रहरी उद्धारमा खटिएका छन्। घर तथा टहरामा 4-5 फिटसम्म पानी जमेको प्रहरीले जनाएको छ। वर्षाका कारण बागमतीमा ठुलो बाढी आएको थियो। बाढी आएपछि सुरक्षाकर्मीले बासिन्दालाई सुरक्षित स्थानमा ल्याएका थिए भने अत्यावश्यक सामग्री निकाल्न माइकिङ गर्दै नदी छेउमा नजान आग्रह पनि गरिएको थियो।
यस्तो बाढीका कारण काठमाडौँका अन्य स्थानमा पनि घरभित्र पानी छिरेको छ। गोकर्णमा एउटा मोटरसाइकल बगाएको छ। वर्षाका कारण बागमतीका साथै विष्णुमती, धोबी खोला लगायतमा पनि बाढी आएको छ। अविरल वर्षासँगै आएको पहिरोमा पुरिएर दार्चुलामा 2 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। नौगाड गाउँपालिका 6 परिगाउँकी 42 वर्षीय मानमती ठगुन्ना र मोहना ठगुन्नाकी 5 वर्षीय छोरी पार्वती ठगुन्नाको पहिरोमा परेर मृत्यु भएको छ। पहिरोमा परेर 22 वर्षीय मोहना ठगुन्ना घाइते भएका छन्। उनलाई उपचारका लागि अस्पताल पठाइएको छ। पहिरोले स्थानीयका 3 वटा घर, विद्यालय, 28 बाख्रा सहित बाख्रा फर्म, 3 वटा पानी खट्ट र खेतबारी समेत बगाएको छ। सो ठाउँका 5 घर पहिरोको उच्च जोखिममा रहेको बताइएको छ। पहिरोले नौगाड गाउँपालिकाको वडा नम्बर 1, 2, 3 लगायतका बस्तीमा समेत क्षति पुर्याएको छ। बाजुराको साफे मार्तडी सडक अन्तर्गत बुढीगङ्गा नगरपालिका वडा नम्बर 2 ताप्री सेरामा रहेको पक्की पुल खोलाले बगाएको छ। गैराती अविरल वर्षासँगै आएको बाढीले सो पुल बगाएको हो। साफे मार्तडी सडक अन्तर्गत धेरै ठाउँमा पहिरो आएर आजदेखि यातायात पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। पक्की पुल बगाउँदा यातायात सेवा ठप्प भएको छ। बुढीगङ्गा नगरपालिकामा वर्षापछिको बाढी पहिरोले ठूलो क्षति पुर्याएको छ। नगरपालिकाको कुडी, बजेडी, नडाङ, मुसी, ताप्री सेराका पुरै बस्ती विस्थापित भएका छन्। बजेडीका 6 घर, नडाङका 10 घरका परिवार विस्थापित भएर विद्यालयमा सारिएको छ। ताप्री सेरा बजारभित्रै बाढी पसेर लाखौंको क्षति भएको छ। खट्टे खोलाबाट आएको बाढीले ताप्री सेराका व्यापारी गोपाल थापाको पसल बगाएर लाखौंको क्षति गरेको छ। पानीमूल खोला र ठाडो खोलाबाट आएको बाढीले खोला छेउछाउका मुसी, खर्रा र ताप्री सेराका खेतीयोग्य जमिन बगरमा परिणत भएको छ। भोटेकोशी बाढीले विच्छेद बनाएको अरनिको राजमार्ग खुलाउन सरकार र निजी दुवै क्षेत्रबाट प्रयास थालिएको छ। सडक विभाग, नेपाल ट्रक कन्टेनर व्यवसायी सङ्घ र नेपाल फलफुल व्यवसायी सङ्घले स्थानीय तहसँगको समन्वयमा सडक खुलाउने प्रयास गरेका हुन्। असार 25 गतेको भोटेकोशी बाढीले अरनिको राजमार्गको विभिन्न 7 स्थानमा सडक पूर्ण रूपले कटान गरेको थियो। जुरे पहिरो नजिकै भएको कटानमा यसअघि नै 12 विषय नगरपालिकाले सडक खुलाइसकेको छ भने सो भन्दा माथितिर पनि सडक खुलाउन थालिएको हो। 12 विषयको खुर्सानी बारीमा खोला घटेपछि बगरमा नै सडक निर्माण गरी आइतबारबाट यातायातका साधन सञ्चालन हुन थालेका छन्। सडक नहुँदा आफूहरूलाई एकदमै असहज भइरहेको स्थानीयहरूले बताइरहेका थिए। राहत सामग्री लिनदेखि आवश्यक सामग्री बजारबाट खरिद गरेर ल्याउन पनि असहज भएको स्थानीयले गुनासो गरेका थिए। सडक नहुँदा र सडकमा माथिबाट ढुङ्गा झरिरहेकाले पैदल हिँड्न पनि असहज भएको यात्रुहरू बताउँछन्। ढुङ्गा झर्ने, पहिरो गएको, अब तर्ने ठाउँ नहुने, खोला ठुल्ठुलो भएको त्यस्तो खालको छ। अब त्यस्तो बाटो चाहिँ क्रस गरेर आइयो। सडक खुलाउनको लागि सडक विभागबाट एउटा स्काभेटर र एउटा लोडर परिचालन भइरहेको छ भने ट्रक कन्टेनर सङ्घ र फलफुल सङ्घले समेत एउटा स्काभेटर प्रयोग गरिरहेको छ। तातोपानी नाका खुलेसँगै सामग्री लिन गएका सयौं मालवाहक सवारी साधन नाकामा नै अलपत्र परेर बसिरहेकाले ती सवारी साधनहरू ल्याउन पनि आफूहरूले स्काभेटर लगाएर सरकारलाई सहयोग गरिरहेको नेपाल ट्रक कन्टेनर व्यवसायी सङ्घले जनाएको छ। म चाहिँ उहाँहरूलाई साथ दिन्छु भनेर चाहिँ हामीले पनि एउटा कालीमाटीको फलफुल व्यवसायिक र नेपाल ट्रक कन्टेनर व्यवसायी सङ्घले चाहिँ हामीले अहिले सडक विभागको र यहाँको स्थानीय सरकारसँग नि कुरा गरेर चाहिँ हामीले एउटा डोजरहरू ल्याएर हामीले यहाँ सहयोग गरेर नाकामा अलपत्र परेका सवारी साधनहरूमा स्याउ, लसुन, अदुवा जस्ता कुहिने सामग्री रहेका छन्। एउटा सवारी साधनको सामान कुहिँदा मात्रै 20 लाख क्षति हुने भएकाले पनि सडक चाँडै खोल्नुपर्ने सङ्घको भनाइ छ।
अहिले जुरे सहित खुर्सानी बारी र खागदलमा सडक सुचारू भइसकेको छ भने नाकातर्फबाट पनि भोटेकोशी गाउँपालिकाले सिमानादेखि सुक्खा बन्दरगाहसम्मको सडक सुचारू गराइसकेको छ। अब सिरिसे जम्बुसहित लार्चा र लाकडाङका अस्थायी ट्र्याक खोलेर सडक सुचारू गर्ने तयारी गरिएको छ। एबी न्युज खबरका लागि सिन्धुपाल्चोकबाट विजय नेपालको रिपोर्ट। पहिरो आएपछि नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध हुन पुगेको छ। चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 6 स्थित 4 किलो भन्ने स्थान नजिक पहिरो खसेर सडक अवरुद्ध भएको हो। बिहान करिब 5 बजेतिर ठूलो पहिरो खसेर सडक अवरुद्ध भएको नारायणगढ मुगलिन सडक आयोजनाले जनाएको छ। अहिले पनि पहिरो खस्ने क्रम जारी रहेकाले पहिरो हटाउने काम हुन सकेको छैन। पहिरो हटाउन दिनभर लाग्ने भएकाले वैकल्पिक बाटोको प्रयोग गर्न आयोजनाले अनुरोध गरेको थियो। 4 किलोमा पटक पटक पहिरो खस्दा सडक अवरुद्ध हुँदै आएको छ। र यो विषयमा जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता विनोद श्रेष्ठ। प्रभा, यतिखेर जुन ठाउँमा म उभिरहेको छु यो चितवनको इच्छाकामना गाउँपालिका जुन यो पृथ्वी राजमार्ग अन्तर्गत फिस्लिङ बजार भनेर पनि चिनिन्छ। हामी जुन यो मुगलिन नारायणगढको सडकको विषयमा भन्दा पनि जुन यो पृथ्वी राजमार्ग अन्तर्गत जुन यो काठमाडौँ मुगलिन जोड्ने जुन पृथ्वी राजमार्गको यो धादिङ र चितवनको जुन सिमानामा रहेको मोवा खोला पुल जुन आज आएको अविरल वर्षाका कारणले गर्दा माथिबाट झरेको लेदो र पानीसँगै आएको लेदोले गर्दाखेरि त्यहाँको पुल भत्काएको छ, जसले गर्दाखेरि यो राजमार्ग भएर काठमाडौँ जाने र काठमाडौँबाट यो राजमार्ग भएर फर्कनेहरू चाहिँ अब त्यो पुल नबनाउन्जेलसम्म, त्यसको वैकल्पिक कुनै अर्को पुल नबनाउन्जेलसम्म यो राजमार्ग चाहिँ टुटेको अवस्था छ, जसले यो बीचमा रहेका कतिपय यात्रुहरू सवारी साधनहरूलाई चाहिँ अहिले सुरक्षित ठाउँमा लैजानको लागि यहाँका स्थानीय प्रहरी स्थानीय मानिसहरूले चाहिँ अहिले उनीहरूलाई सुरक्षित स्थानमा लैजानको लागि प्रयास गरिरहेका छन्। र हामी पृष्ठभूमिमा पनि देख्न सक्छौँ यहाँ भर्खरै पनि पहिरो आएको थियो र त्यो पहिरोलाई चाहिँ फ्याँक्न कोसिस भइरहेको छ। मुगलिङदेखि नारायणगढ र मुगलिङदेखि नौबिसे सडक खण्डमा चाहिँ धेरै धन्दै 2 दर्जन भन्दा बढी ठाउँहरूमा चाहिँ पहिरो झरेको अवस्था छ र सामान्य पहिरोहरूलाई चाहिँ यहाँका स्थानीय स्तरमा रहेका जुन प्राइभेट सेक्टरमा रहेका सवारी यो जेसीबीहरूले चाहिँ पहिरो हटाइसकेको छ भने जुन यो ठुलो पहिरोहरू हटाउनको लागि चाहिँ केही समय लाग्ने देखिएको छ। प्रभा, विनोद, अब त्यो मोवा खोलामा जानेर पुलमा क्षति पुगेको छ, त्यहाँ अहिले तत्काल डाइभर्सन बनाएर त्यहाँ रोकिएका सवारी साधन पास गर्ने त्यस्तो केही सम्भावना छ? त्यो विषयमा त्यहाँको प्रशासनले के तयारी गरेको छ? हामीले यो जुन पुल चाहिँ भाँसिएको ठाउँ छ त्यहाँ पुग्नको लागि हामी के समय अगाडि नै आएका थियौँ र यहाँसम्म आइपुग्दाखेरि धेरै पहिरोहरू भएको र हामी अहिले फिस्लिङ बजारमा आइरहँदा अझै हामी योबाट केही 2 किलोमिटरको दूरीमा रहेको छ जुन यो पुल भाँसिएको भनिएको छ। त्यहाँनिर पुग्नको लागि हामीले त्यहाँ धन्दै 6-7 वटा ठुलो पहिरोहरू त्यहाँ गएका देख्यौँ र त्यो पहिरो देखिसकेपछि हामी त्यो ठाउँमा आज पुग्नलाई चाहिँ सम्भव नभएपछि अहिले हामी फिस्लिङ बजारमा आएका छौँ। यसै विषयमा त्यो पुलको अब वैकल्पिक अवस्था त्यसबाट चाहिँ डाइभर्सन गरेर अर्को राजमार्ग निकाल्न सक्ने सम्भावना कतिको छ भनेर कुराकानी गर्नको लागि फिस्लिङ बजारका एकजना स्थानीय हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्न जाँदैछौँ। स्वागत छ यहाँलाई एबी न्युज खबरमा। हालिरहनुहोस् न, के छ जुन आज पुल चाहिँ भाँसिएको भनिएको छ, भाँसिएको पनि छ, त्यहाँ चाहिँ अब डाइभर्सन गरेर लैजान सक्ने सम्भावना कतिको रहेको छ? अब त्यहाँको सन्दर्भमा हामी आफै पनि प्रत्यक्ष त पुग्न सकेका छैनौँ, तथापि त्यहाँका स्थानीयहरूसँग हाम्रो निरन्तर सम्पर्क भइराखेको अवस्था छ र त्यो पुल नै भन्दा पनि पुलको साइडको जस्तो पुल नै भाँसिएको भन्दा पनि पुलको साइडको चाहिँ करिब 6 मिटर जतिको चाहिँ डिस्टेन्स चाहिँ भाँसिएर गएको छ। अब त्यो त हामीले प्राविधिक हिसाबले त अब सबै कुरा हामी भन्न सक्दैनौँ, तथापि त्यहाँको लोकेसनको हिसाबले हेर्ने हो भने अर्को वैकल्पिक बाटो बनाउने तुरुन्तै सम्भावना हामी कम देख्छौँ। त्यसको लागि जस्तो डाइभर्सन गर्दाखेरि कतिपय ठाउँहरूमा चाहिँ त्यो सामान्य काठहरू राखेर अथवा बेली ब्रिजहरू राखेर पनि वैकल्पिक पुलहरू चाहिँ बनाइरहेको अवस्था छ, त्यहाँ चाहिँ कतिको सम्भावना तपाईँले देख्नु भएको छ? त्यहाँको अब त्यो पुलभन्दा दायाँ र बायाँको क्षेत्र हेर्ने भने तल्लोपट्टि चाहिँ अब नदी नै त्रिशुली नदी नै रहेको छ र माथिल्लो भूभाग पनि अब त्यो मौवा खोला
जो चाहिँ बेला बेलामा ठुलै बाढी आइराख्ने खोला हो र त्यो खोलाबाट पनि लैजानको निमित्त अहिले तुरुन्तै असम्भव नै होला। तथापि अब त्यो टेक्निकल्ली कुरा त हामीले सबै अब जान्ने कुरा भएन। हस्, धन्यवाद कुराकानीको लागि। उहाँ हुनुहुन्थ्यो प्रताप गुरुङ, जो चाहिँ यहाँ स्थानीय बासिन्दा हुनुहुन्छ। उहाँले चाहिँ पुलमा अहिले जुन अहिले पुल भाँसिएको भनेको छ त्यहाँ चाहिँ तुरुन्तै डाइभर्सन गरेर राजमार्ग सुचारू गराउन खाने बस्ने व्यवस्था के कसरी मिलाइएको छ यो कुरा पनि जोडौँ न। प्रभा, यतिखेर जुन हामी यो मुगलिङ बजारदेखि फिस्लिङ बजारसम्म आइरहँदाखेरि बीचमा रहेका धेरै सवारी साधनहरूलाई इलाका प्रहरी कार्यालय मुगलिङ र स्थानीय बासिन्दाहरूले सुरक्षित स्थानमा लानको लागि धेरै प्रयासहरू गरेको छ र कतिपय सवारी साधनहरू र सवारी साधनमा आएका यात्रुहरूलाई सुरक्षित ठाउँमा लगिसकेको अवस्था छ भने जुन यो मुगलिङदेखि नारायणघाट सडक खण्डमा चाहिँ जुन पहिरो खसिराख्ने र त्यहाँ खसेको ठुलो पहिरो हटाउनलाई चाहिँ आज सम्भव नभइसकेपछि त्यहाँका जुन फसेका यात्रुहरूलाई पनि चाहिँ सुरक्षित स्थानमा लैजानको लागि अहिले त्यहाँ प्रयास भइरहेको छ। र प्रभा, एउटा कुरा अर्को जोड्न चाहन्छु, जुन यो मुगलिङ बजारमा केही समय अगाडि केही घण्टा अगाडि मात्रै पनि मुगलिङ प्रवेश गर्ने जुन सिमल फेद भन्ने ठाउँ छ त्यहाँको चाहिँ बजारकै क्षेत्रको पनि 2वटा घर चाहिँ पहिरोले बगाएर त्रिशुली नदीमा पुर्याएको अवस्था छ र त्यो घर चाहिँ अहिले मानिसहरू नबसेको कारण त्यो घरको जो सदस्यहरू हुनुहुन्थ्यो उहाँहरू काठमाडौँ गएको बेलामा चाहिँ पहिरो खसेको कारणले मानवीय क्षतिहरू भने भएको छैन। त्यहाँ जुन ठाउँमा पहिरो खसेको छ त्यहाँ त्यो घरसँगै अरू घरहरू जुन त्यो टोल छ सिमलफेद भन्ने टोल, त्यहाँनिर चाहिँ पहिरोको अति नै जोखिम भएको कारणले गर्दाखेरि त्यहाँका जुन अरू बासिन्दाहरू थिए उनीहरूलाई सुरक्षित स्थानमा लगेको अवस्था छ। प्रभा, धन्यवाद विनोद। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विनोद श्रेष्ठ र पृथ्वी राजमार्गको पछिल्लो अपडेटका बारेमा हामीलाई जानकारी गराउनुहुँदै। गौतम, भगवान राम नेपाली हुन् र रामायणमा वर्णन गरिएको अयोध्या नेपालमै छ भन्ने अभिव्यक्ति प्रधानमन्त्रीले दिइसकेपछि अहिले यो विषयले चर्चा पाएको छ। पक्कै पनि प्रभा, प्रधानमन्त्रीको यो अभिव्यक्ति आउने बित्तिकै खास गरी सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यसको तीव्र आलोचना गरे। प्रधानमन्त्रीले हचुवाका भरमा अभिव्यक्ति दिए भन्ने किसिमको धारणा व्यक्त गरेर त्यो क्रम अहिले पनि छ। सामाजिक सञ्जालमा अझै पनि यो अभिव्यक्तिको विरोध भइरहेको छ। यद्यपि प्रधानमन्त्रीले नै अभिव्यक्ति दिइसकेपछि वास्तविकता के हो त भन्ने विषयमा पनि खोज सुरु भएको छ र माडी नगरपालिका जो चितवनको हो, चितवनको माडी नगरपालिका अहिले यही खोजमा जुटेको छ। अब यसै सम्बन्धित थप खबर। प्रधानमन्त्री केपी ओलीले भगवान राम नेपालको ठोरी पश्चिमको क्षेत्रमा जन्मिएको बताएपछि चितवनको माडी क्षेत्रका सम्पदाको संरक्षण र यथार्थ खोजमा स्थानीयवासी जुटेका छन्। सरकार प्रमुखले वास्तविक अयोध्या भारतमा नभई नेपालमै रहेको दावी गरेपछि माडीको अयोध्यापुरी र आसपासको क्षेत्रको पौराणिक तथा धार्मिक ऐतिहासिक महत्त्वको खोजी सुरु गरिएको हो। हालको माडी नगरपालिकामा पर्ने अयोध्यापुरी र आसपासका क्षेत्र भगवान रामको जन्मभूमि हुन सक्ने भन्दै स्थानीयले विस्तृत अध्ययन र अनुसन्धान गर्नुपर्ने माग गरेका हुन्। माडीका प्रमुख धार्मिक स्थलहरू अयोध्यापुरी, बैकुण्ठताल, सोमेश्वरगढी, पाण्डवनगर, परशुराम कुण्ड, सीताराम गुफा, वाल्मीकि आश्रम लगायतका धार्मिक क्षेत्र रामायणसँग जोडिएका कारणले पनि स्थानीयहरू तथ्य को खोजीमा लागेका हुन्। विभिन्न धार्मिक ग्रन्थहरूमा हेरियो भने माडी नगरपालिकाभित्र राम, लक्ष्मण, 5 पाण्डवहरूले सीताले वनवास बसेको ठाउँ द्रौपदी नगर, पाण्डवनगर सारा चिजहरू यहाँ छ। त्यति हुँदाहुँदै अहिले आएर हामीले यहाँनिर चाहिँ सीता गुफा भनेर धेरै वर्ष अगाडिदेखि पत्ता लगाउनु भएको छ। माडी नगरपालिकाको वडा नम्बर 8 अयोध्यापुरीमा पुराना इट्टाका टुक्रा, तामाका पैसाहरू लगायतका ऐतिहासिक वस्तुहरू भेटिएपछि स्थानीयहरू यथार्थ खोजबिनमा लागेका हुन्। अरू चाहिँ अलिक चाक्लो छ अनि त्यसमा चमेरा छ। यसमा चाहिँ एउटा नागको मूर्ति छ। त्यस पछाडि नागले उसलाई चाहिँ लक्ष्मणलाई बेरेर पल्टे जस्तो छ लक्ष्मण चाहिँ। अनि यतापट्टि भित्र राम्रो सीताको फोटो। चितवनको माडी धार्मिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाले भरिपूर्ण क्षेत्र हो। साबिक अयोध्यापुरी गाविसको वडा नम्बर 7, 8 र 9 नै अहिलेको अयोध्यापुरी क्षेत्र हो। यसै अयोध्यापुरीमा राम सीता बसेको प्राचीन गुफा रहेको स्थानीयको भनाइ छ। देख्दाखेरि अब सबै ढुङ्गे सालिग्रामै छ। अब मलाई लाग्छ 1000 भन्दा तल त हुँदै होइन, 1000 भन्दा माथि वर्षको नै हुनुपर्छ यो। त्यस कारण हाम्रो माडीमा यस्ता चिजहरू पनि भेटिरहेका छन्। जस्तै पैसा भेटिया छ। अब यो पैसा पनि अब
कुन राजाको पालामा हो थाहा छैन। अब यो कुनेर बनाएको पैसा हो, हातले कुनेर बनाएको पैसा हो। माडी नगरपालिका 9 को गणेश कुञ्जबाट करिब 1.25 घण्टा उकालो पैदल यात्रापछि पहाडको खोजमा रामसीता गुफा रहेको छ। माडी देवभूमि भएको विगतदेखि नै चर्चा भए पनि हालसम्म यथेष्ट प्रमाण बिना ओझेलमा परेको जनप्रतिनिधिको भनाइ छ। त्यति बेला त एकदम चर्चामा आएर हामीले सुरुमा जुन खालको अवस्था थियो त्यसलाई चाहिँ अगाडि बढाउन निरन्तरता दिन सकेको भए अहिलेसम्म यसले एउटा रूप चाहिँ लिइसक्ने थियो। विगतका विभिन्न तथ्यका हिसाबले पनि माडी धार्मिक तथा ऐतिहासिकता क्षेत्र भएको आधारमा पनि अयोध्या क्षेत्र माडीमा नै भएकाले नगरपालिकाको अगुवाईमा उत्खनन र पहिचानको काम अगाडि बढाइएको माडी नगरपालिकाले जनाएको छ। इतिहासविदहरूसँग हामीले छलफल गरिरहेका छौँ र उहाँहरूलाई पनि बोलाएर हामी छलफल गर्ने हिसाब किताबले सोचिरहेका छौँ र पुरातात्विक विभागसँग पनि हामीले कोअर्डिनेसन गरेर यसको बारेमा अनुसन्धान सुरुवात गर्न पर्यो भनेर भनेका छौँ। माडी क्षेत्रका विभिन्न धार्मिक स्थलको अवलोकन गर्न अहिले दैनिक दर्जनौं मानिसहरू माडी भित्रन थालेका छन्। माडी नगरपालिका भित्रका अयोध्यापुरी लगायतका ठाउँमा रामायणमा वर्णन गरिएका तथ्य भेटिएपछि सबैको खोजीको विषय बनेको छ। एभिन्यूज खबरका लागि चितवन ब्युरोको रिपोर्ट। साउन महिनाको पहिलो सोमबार आज भगवान शिवको विशेष पूजा आराधना गरिँदैछ। सरकारले लागू गरेको लकडाउन केही खुकुलो भए पनि मठ मन्दिर अझै नखुलेकाले दर्शनार्थीहरू भने शिवालयमा निकै कम मात्रै उपस्थित थिए। काठमाडौँको पाशुपत क्षेत्रमा साउने सोमबार पहिलो दिन विगतमा जस्तो भिड देखिएन। मन्दिरका ढोका बन्द भए पनि केही भक्तजन भने पूजा अर्चनाका लागि पशुपतिनाथ मन्दिरमा पुगेका थिए। सरकारले नै मन्दिर विद्यालय लगायत धेरै भिडभाड हुने ठाउँ नखोल्ने निर्णय जारी राखेकोले पशुपतिमा भक्तजनका लागि खुला नगरिएको हो। मन्दिर खुल्ला नभएपछि केही भक्तजन भने मन्दिर परिसरमा पुगेर गजुरको दर्शन गरेर फर्केका छन्। भगवानको स्थलमा आउन कसलाई मन लाग्दैन, त्यही पनि मान्छेहरू प्रार्थना देखिराखेकै छु के मान्छेहरूको भगवानले यति आकर्षित गरेर तान्नुहुन्छ कि अब यस्तो समय भएर पनि पानी यत्रो बर्सात भइरहेको छ उछानेर यसरी आइराख्नु भएको छ कि यहाँ आउँदा आनन्द लाग्यो। मलाई पनि एकदम खुसी लाग्यो, रमाइलो छ। अब आउनुपर्छ, धर्मस्थल भनेको ठाउँमा आयो भने आफूलाई पनि मनमा शान्ति हुन्छ होइन। अब हामीले मनमा शान्ति, घरमा शान्ति, देशमा शान्तिको लागि नै सबैजनाले तपस्या गरिरहेका छौँ। भट्ट भण्डारी लगायत पुजारीहरूले भने सामाजिक दूरी कायम गरी नित्य पूजा जारी राखेका छन्। साउने सोमबार पशुपतिनाथ मन्दिरमा सामान्य अवस्थामा झण्डै 1 लाख दर्शनार्थी पुग्ने गर्छन्। तर यो वर्ष कोरोना भाइरसको महामारीका कारण लागू भएको लकडाउन र मानिसहरू भेला हुन नपाउने सरकारी नियमका कारण सर्वसाधारणका लागि पशुपतिनाथ मन्दिर खुला नगरिएको हो। हामीले लकडाउन पश्चात मन्दिर क्षेत्र पूर्णतया भक्तजनहरूका लागि चाहिँ हामीले प्रवेश गर्न रोक नै गऱ्यौँ र अहिले पनि विश्वव्यापी रूपमा जुन फैलिएको यो कोरोनाको सन्तास छ अहिले पनि कायमै छ। तर अहिलेको समयमा चाहिँ विशेष गरी यो श्रावण महिनामा मन्दिर दर्शन गर्न पाए हुन्थ्यो भन्ने भक्तजनहरूको चासो रहेको छ। यो स्वाभाविक चासो हो। साउने सोमबार शिवको आराधना गर्दै हिन्दू नारीहरू व्रत बस्छन्। भगवान शिवको प्रिय महिना साउन र बार सोमबार भएकाले यस दिन व्रत गरी पूजा आजा गर्ने एवं नदी ताल तलाउ लगायत पवित्र तीर्थस्थलबाट जल ल्याएर चढाउने परम्परा रहेको छ। यसो गरेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। साउने सोमबार भनेको चाहिँ यो औरत भनेको जस्तै अब यो महिलाहरूको लागि श्रीमान पति त व्रत पुर्याउँ, पतिको पर्वा राम्रो हुने, रोग व्याध कष्ट हरण हुने, एकदम महादेव पार्वतीको व्रतले गर्दाखेरि भरिपूर्ण नार्थम हुने। अनि एक दोस्रो कुरा हामी ब्राह्मणले चाहिँ कर्म गराउने।
यो वर्ष अधिकांश व्रतालुले घरमै बसेर भगवान शिवको आराधना गर्ने बताएका छन्। साउने सोमबारको व्रत दाम्पत्य जीवन, पारिवारिक एवं सन्तान र परिवारको कल्याण तथा सुख शान्तिका लागि पुरुष महिला दुवैले गर्नुपर्ने शास्त्रीय वचन रहेको छ। साउने सोमबारका दिन काठमाडौँको पशुपतिनाथ, ललितपुरको कुम्भेश्वर महादेव, सन्तानेश्वर महादेव, खोटाङको हलेसी महादेव, धरानको पिण्डेश्वर महादेव लगायत देशभरका शिवालयहरूमा भक्तजनको घुइँचो लाग्ने गर्दछ। यति बेला हामीले एउटा ब्रेकिङ न्युज प्राप्त गरेका छौँ। चीनको तिब्बत स्थित खासामा रहेको क्योरुङ छ्यो ताल फुट्ने जोखिम बढेको छ। सोही कारणले चीनले आफ्ना नागरिकलाई सुरक्षित स्थानमा सारिसकेको छ भने नेपालतर्फ सिन्धुपाल्चोक प्रशासनले भोटेकोशी आसपासमा बस्ने बासिन्दालाई सतर्क रहन आग्रह गरेको भन्ने खबर छ। यो विषयमा थप जानकारी दिन सिन्धुपाल्चोकबाट हाम्रा संवाददाता विजय नेपाल हामीसँग सम्पर्कमा हुनुहुन्छ। विजय, यो अहिले भर्खरै प्राप्त भएको खबर एउटा ताल जो चीनतर्फ रहेको छ, क्योरुङ छ्यो नाम गरेको ताल फुट्ने सम्भावना रहेको खबर बारेमा जानकारी गराउनुहोस् न। गौतम, यतिखेर चिनिया सरकारी अधिकारीहरूले जिल्ला प्रशासन कार्यालयलाई दिएको खबर अनुसार चाहिँ चीनको तिब्बतको खासा क्षेत्रभन्दा केही माथि रहेको नेलम जिल्लामा रहेको नेलम छो क्योरुङ छो नाम गरेको ताल चाहिँ आज दिनभरि भएको अत्याधिक वर्षाको कारणले ताल भरिएको र त्यो जुनसुकै बेला फुट्न सक्ने जोखिम रहेको भन्दै उसले सिन्धुपाल्चोकलाई जानकारी गराएको छ र उसले यतिखेर त्यो तालदेखि मुन्तिर रहेका खासा लगायतका क्षेत्रका स्थानीयहरूलाई पनि सुरक्षित स्थानमा सारिसकेको छ। गौतम, अब नेपालतर्फ हामीले गर्नुपर्ने तयारी के छ? सिन्धुपाल्चोक प्रशासनले सतर्क रहन त आग्रह गर्यो, कुन कुन क्षेत्र धेरै प्रभावित हुन सक्छ सिन्धुपाल्चोकको भोटेकोशी नदी तटीय क्षेत्रका, यो विषयमा अलिकति बताइदिनुहोस् न। मैले यतिखेर सिन्धुपाल्चोक जिल्ला प्रशासन कार्यालयमा सुरक्षा समितिको बैठक बसिरहेको छ र उनीहरू कसरी सुरक्षित रहन सकिन्छ भनेर छलफल पनि भइरहेको छ र एक विशेष गरी नेपालको लिपिङ बजारदेखि तलतिर तातोपानी बजार हुँदै हिन्दी बजार, धिर्पु बजार, त्यसै गरी तल चाकु बजार, सँगसँगै बारबिसे बजारदेखि तल खाडी चौक बजार विशेष प्रभावित हुने देखिएको छ भने अन्य स्थानहरूमा पनि असर पर्ने देखिन्छ। गौतम, क्योरुङ छ्यो ताल नफुटोस् यो कामना हामी गरौँ, तर यदि फुटिहाल्यो भने अब रातको समय भइसकेको छ, साँझमा यो सूचना आइपुग्दा अब तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा जान कतिको समस्या छ? स्थानीय प्रशासन यो बारेमा जानकार छन् कि छैनन्? तपाईँसँग केही जानकारी छ? स्थानीय प्रशासनले यतिखेर तटीय क्षेत्रका मानिसहरूलाई सुरक्षित स्थानमा जानको लागि माइकिङ गरिरहेको छ र उनीहरूलाई आफ्नो महत्त्वपूर्ण सामग्री सहित त्यो आफ्नो वासस्थान छोडेर माथिल्ला भूभागहरूमा जानको लागि आग्रह गरिरहेको छ र स्थानीयहरू पनि त्यही अनुसार आफ्नो महत्त्वपूर्ण सामग्रीहरू सहित यतिखेर माथिल्लो भेगहरूमा जानको लागि तयार भइरहेका छन् र धेरै जसो चाहिँ माथि गइ पनि सकेका छन् र यदि यो ताल फुटेमा अझै पनि जनको क्षति हुने सम्भावना त कम छ, किनभने बेलैमा सूचना प्राप्त भएकोले मानिसहरू सुरक्षित स्थानमा गइरहेका छन्, तर ठुलो सङ्ख्यामा ठुलो मात्रामा धनको क्षति हुन सक्ने, धेरै घरहरू बगाउन सक्ने र सडक अरण्यको राजमार्ग पूर्ण ध्वस्त हुन सक्ने सम्भावना देखिएको छ। गौतम, धन्यवाद विजय। जानकारीका लागि संवाददाता विजय नेपाल हुनुहुन्थ्यो। सिन्धुपाल्चोकबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। चीनको तिब्बत स्थित खासामा रहेको क्योरुङ छ्यो ताल फुट्ने सम्भावना छ। आज दिनभर परेको पानीका कारण ताल भरिएको छ र जुनसुकै बेला फुट्ने खतरा रहेका कारणले चीनले आफ्नातर्फ रहेका आफ्ना नागरिकलाई सुरक्षित ठाउँमा सारिसकेको छ भने नेपालतर्फ सिन्धुपाल्चोक प्रशासनले तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा जान आग्रह गरेको छ। स्थानीय प्रशासन जो स्थानीय सरकार छ अहिले, स्थानीय पालिकाहरू, उनीहरूले पनि माइकिङ गरेर सर्वसाधारणलाई सुरक्षित स्थानमा पठाइरहेका छन् भने अहिले सिन्धुपाल्चोकमा जिल्ला प्रशासन कार्यालयमा जिल्ला दैवी प्रकोप उद्धार समितिको आकस्मिक बैठक बसिरहेको छ। बैठकले अब के निर्णय गर्छ यो विषयमा हामी यहाँहरूलाई थप जानकारी पछिल्ला बुलेटिनमा गराउनेछौँ। अहिले हामीले यो ताल फुट्ने सम्भावनाको बारेमा ब्रेकिङ न्युज यहाँहरूमाझ राख्यौँ। अब बाँकी खबर। नेपालमा पछिल्लो 24 घण्टामा 186 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। त्यससँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 17,844 पुगेको छ। आज काठमाडौँ उपत्यकामा 3 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 2 जना र ललितपुरमा 1 जना व्यक्तिलाई कोरोना संक्रमण देखिएको हो। काठमाडौँ उपत्यकामा हालसम्म 373 कोरोना संक्रमित भेटिएका छन्। काठमाडौँमा सबैभन्दा धेरै 249, ललितपुरमा 79 र भक्तपुरमा 47 जना व्यक्तिलाई कोरोना संक्रमण देखिएको छ।
अहिलेसम्म प्रदेश नम्बर 1 मा 845, प्रदेश नम्बर 2 मा 4625, बागमती प्रदेशमा 859 र गण्डकी प्रदेशमा 1393 जनामा संक्रमण देखिएको छ। त्यसैगरी प्रदेश नम्बर 5 मा 4191, कर्णाली प्रदेशमा 1825 र सुदूरपश्चिम प्रदेशमा 4095 जनामा संक्रमण देखिएको छ। संक्रमित मध्ये 11868 जना निको भएका छन्। विगत 24 घण्टामा 173 जना निको भएर डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमित भएका मध्ये 5936 जना विभिन्न अस्पतालका आइसोलेसनमा छन्। देशभर क्वारेन्टिनमा रहनेको संख्या 22228 छ। अहिलेसम्म 3,19,872 जनाको PCR परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा 4216 वटा PCR परीक्षण भएको छ। कोरोना संक्रमणबाट अहिलेसम्म 40 जनाको मृत्यु भएको छ। नेपाली कांग्रेसको अनुगमन समितिले कोरोना महामारीका बेला पत्रकारहरूमाथि भइरहेका ज्यादतीमाथि सरकार उदासीन रहेको जनाएको छ। सोमबार नेपाल पत्रकार महासंघसँग भएको छलफलका क्रममा समितिका संयोजक डाक्टर प्रकाश शरण महतले अनेक बहानामा पत्रकारहरूमाथि ज्यादती भइरहँदा पनि सरकार उदासीन रहेको बताएका हुन्। उनले कोरोना महामारीका बेला सरकारले अभिभावकको दायित्व निर्वाह गर्न नसकेको आरोप समेत लगाए। संक्रमणविहीन प्रमाणपत्र लिएर घर फर्क्यो, तर पछि ऊ सङ्क्रमित भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ घरमा सङ्क्रमित गर्यो भने, बुढापाकालाई सर्यो भने अनि त्यो मृत्युदर बढ्ने अवस्था आउँछ। त्यसो हुनाले मलाई लाग्छ यी कुराहरू तपाईँले चाहिँ नजिकबाट हेरिरहनु पनि भएको छ, रिपोर्टिङ पनि गरिरहनु भएको छ। तपाईँहरू फ्रन्ट लाइनमा हुनुहुन्छ, तपाईँहरूको सुरक्षाको पनि कुरा छ, तपाईँहरूका न्यूनतम आवश्यकताका कुराहरू पनि छन्। यसका प्रति चाहिँ सरकार गम्भीर बनोस्, राज्य गम्भीर बनोस्। छलफलमा पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले सञ्चार गृहले पत्रकारहरूमाथि अन्याय गरेको भन्दै चरणबद्ध आन्दोलन गरिएको बताए। उनले पत्रकारको अधिकार स्थापित गर्न राज्य नै उदासीन रहेको पनि बताएका छन्। विषयहरू यो बीचमा हामीले ल्यायौँ, त्यो भएर मलाई के लाग्छ भने यो लकडाउन भनेर हामी चाहिँ काममा चाहिँ हामी रोकिया छैनौँ र हाम्रा सञ्चार माध्यमहरूले पनि हिजोभन्दा बढी भूमिका अग्रपङ्क्तिमा रहेर खेल्नुभयो। तर दुई पटक हामीले लिखित ज्ञापन पत्र दिँदाखेरि पनि सञ्चार क्षेत्र पनि अग्रपङ्क्तिमा रह्यो भनेरसम्म न नीति कार्यक्रम न चाहिँ बजेट वक्तव्यमा सरकारले। छलफलमा अगुवा पत्रकारहरूले अहिले पत्रकारहरूले भोगिरहेका समस्याका बारेमा जानकारी गराएका थिए। विभिन्न सञ्चार गृहहरूले लामो समयसम्म काम गरिरहेका पत्रकारहरूलाई समेत बेरोजगार बनाइरहेका सूचनाहरू आइरहेको भन्दै त्यसमा दलहरूले पनि चासो देखाउनु पर्ने सहभागीको भनाइ छ। पूर्व माओवादी समूहमा अध्यक्ष दाहाललाई समर्थन गर्ने विषयमा फरक धार देखिएको छ। पार्टीभित्रको विवादका विषयमा अध्यक्ष दाहालले पूर्व माओवादी निकट स्थायी समिति सदस्यहरूसँग छलफल गरेका थिए। बैठकमा स्थायी समिति सदस्यहरूले फरक धारणा राखेका थिए। आफू निकट भनिएका स्थायी समिति सदस्य बीचमा नै एकमत नदेखिएपछि अध्यक्ष दाहाल थप अन्योलमा परेको बुझिएको छ। बैठकमा सहभागी एक स्थायी समिति सदस्यले पूर्व माओवादीहरू एकै ठाउँमा छ भन्ने देखाउने दाहालको प्रयास करिब असफल भएको बताए। दाहालले बोलाएको बैठकमा गृहमन्त्री रामबहादुर थापा, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र जनार्दन शर्मा सहभागी नहुनुले पनि यसलाई थप पुष्टि गरेको छ। बैठकमा केही सदस्यहरूले प्रधानमन्त्रीसँग युद्धविराम गरेर जानुपर्ने धारणा राखेका थिए। केहीले प्रधानमन्त्री केपी ओली र माधव नेपालसँग मुद्दाका आधारमा सहकार्य गर्नुपर्ने बताएका थिए। तर नारायण काजी श्रेष्ठ निकट समूह भने बैठकमा ओली विरुद्ध कडा रूपमा प्रस्तुत हुनुपर्ने धारणा राखेका थिए। सो समूहले ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट हटाउनु पर्ने बताएको थियो। यस्तो धारणा राख्नेमा नारायण काजी श्रेष्ठ, देव गुरुङ, मातृका यादव लगायतका थिए। शिवम सिमेन्टले कोभिड-19 को परिस्थितिमा सिमेन्ट खरिद गर्न मिल्ने गरी
शिवम मोबाइल एप सार्वजनिक गरेको छ। शिवम सिमेन्टले आज काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी मोबाइल एप सार्वजनिक गरेको हो। कार्यक्रममा शिवम सिमेन्टका अध्यक्ष सुरेन्द्र कुमार गोयलले आफ्नो मोबाइलमा शिवम मोबाइल एप डाउनलोड गरी सहज र सरल रूपमा ओपीसी सिमेन्ट अर्डर गर्न सक्ने बताए। सिमेन्ट उपभोक्ताहरूका धेरैजसो भाइ बन्धुहरू नातेदारहरू विदेशमा पनि बसिराख्नु भएको छ। विदेशबाट उहाँहरू रेमिटान्स गरेर पैसा पठाइराख्नु पर्ने हुन्छ। उहाँले यो सिमेन्ट आफ्नो विदेशमा बस्दा पनि त्यहाँबाट पनि उहाँहरूले भुक्तानी गरेर सिमेन्ट पर्चेस गर्न सक्नुहुन्छ र सिमेन्ट उहाँको घरमा हामी सजिलैसँग पुर्याइदिन्छौँ। एपको माध्यमबाट ग्राहकले गरेको अर्डरलाई कम्पनीले सहज व्यवस्थापनका साथ उचित मूल्यमा समयमै तोकिएको स्थानमा डेलिभरी दिने व्यवस्था मिलाइएको छ। एप मार्फत अर्डर गर्न झन्झट रहित सरल प्रक्रिया भएको र भुक्तानीका लागि विभिन्न सहज सुविधाहरू भएकाले सिमेन्ट खरिदका लागि एप उच्चतम प्रभावकारी रहने कम्पनीको विश्वास छ। शिवम सिमेन्ट एप गुगल प्ले स्टोर तथा iOS एप स्टोरबाट डाउनलोड गरी सहजै प्रयोग गर्न सकिने कम्पनीले जनाएको छ। सिमेन्ट अर्डर गरेपछि मोबाइल खल्ती, ई-सेवा, कनेक्ट आइपीएस वा क्याश अन डेलिभरीको माध्यमबाट भुक्तानी गर्न सकिने व्यवस्था पनि रहेको कम्पनीले जनाएको छ। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। शिक्षा मन्त्रालयले प्रभावकारी रूपमा काम गर्न नसक्दा निजी स्कुलले बढी लोभ गर्दा र अभिभावकले स्कुलका समस्या नबुझ्दा बालबालिकाको शिक्षा चेपोमा परेको छ। चेपोमा बालबालिका, बाढी पहिरोको प्रकोप। लकडाउनको अवधि शुल्क लिन नपाउने भनेपछि निजी विद्यालय पनि के कम, अनलाइन कक्षा नै बन्द गरिदिए। कोभिड-19 का कारण प्राय विद्यालयहरूले अनलाइन कक्षा सञ्चालनमा ल्याएका थिए। लामो बिदाइपछि पढ्न पाउँदा उनीहरूको पढाइमा केही हदसम्म निरन्तरता आएको थियो। कोभिड-19 का कारण प्राय विद्यालयहरूले अनलाइन कक्षा सञ्चालनमा ल्याएका थिए। लामो बिदाइपछि पढ्न पाउँदा उनीहरूको पढाइमा केही हदसम्म निरन्तरता आएको थियो। तर विद्यालय र अभिभावक बीच कुरा नमिलेको कारण अहिले अधिकांश प्याप्सन र एन प्याप्सन अन्तर्गतका निजी विद्यालयका कारण अनलाइन कक्षा बन्द भएको छ। टिचर र अब प्यारेन्ट्स बीच अब केही मिसअन्डरस्ट्यान्डिङ या कन्फ्लिक्ट भएर हाम्रो अनलाइन क्लास रोकेको छ र त्यो चाहिँ मलाई ठिक लागेन। किनभने अब हामी स्टुडेन्टहरूलाई चाहिँ यो जुनै पनि कन्फ्लिक्टहरू कुनैले पनि हामीलाई छुन नहुने जस्तो लाग्छ। किनभने स्कुल इज अ पिस जोन भनेर हामीले पढेकै छौँ। त्यही कारण अब जेसुकै कन्फ्लिक्ट होस् न, तर स्कुललाई या स्टुडेन्टहरूलाई चाहिँ दखल नदिनुपर्ने हो। र सृजाले भने जस्तै जोसुकै बीच जस्तो समस्या आए पनि विद्यार्थीहरूलाई त्यसको असर पर्न नहुने हो। तर यहाँ विद्यालयले अरू बेलामा चाहिँ शुल्क लिएको भन्दै प्राय अभिभावक आक्रोशित भएर शुल्क तिर्न मानेका छैनन्। विद्यालयले पनि शिक्षक लगायतको तलब धान्न निकै गाह्रो भएको भन्दै अनलाइन कक्षा बन्द गरेको हो। यसरी मनमुटाव भएपछि यसको सजाय भने बालबालिकाले पाएका छन्। अनलाइन क्लासले चाहिँ हामीले हेल्प गरिरहेको थियो। हामीले पढिरहेको थियौँ, हाम्रो के अरे च्याप्टरहरू अगाडि बढाइरहेको थियौँ। त्यही कारण यो अनलाइन क्लासले हामीलाई हेल्पफुल थियो। मलाई चाहिँ यो अनलाइन क्लास कन्टिन्यू नै भएको राम्रो लाग्थ्यो, किनकि घर बसेर नयाँ कुरा सिक्थ्यौँ। अनि यो अनलाइन क्लासेस बन्द भएको चाहिँ मलाई त्यति राम्रो लागेन। अनलाइन क्लास चाहिँ बिदा भएर चाहिँ यतिकै छुटेर अलि दिन बिताउन नै अलिक गाह्रो भइरहेछ। त्यही भएर त्यही अलि भाइहरू बहिनीहरूसँग त्यही खेलेर टाइम पास छ, अलि ड्रइङ गरेर। केही महिनासम्म बन्द भएका विद्यालयले अनलाइन कक्षा सुरु गरेर पढ्न पाएका विद्यार्थीलाई पढाइ बिर्सिन्छ कि भन्ने डर पनि रहेको छ। अनलाइन क्लासेस बन्द भएर बिर्सिन्छौँ कि भनेर अलि त्यो डरै लागिरहेछ। अनि कुनै कुनै कुरा त्यो पाएको एडुकेसन पनि बिर्सेको छौँ। निरन्तर परिरहेको पानीले देशभरि नै बाढी र पहिरोको वितण्डा मचिएको छ।
असार अन्तिम साता लमजुङ बेसी सहर नगरपालिकाको 7 विषयमा गएको पहिरोले 7 वर्षीय डोल्माका बुबा 33 वर्षीय दीपक तामाङ, आमा 27 वर्षीय भीममाया तामाङ र दाई 10 वर्षीय छोरा छेवाङलाई लग्यो। आफ्नी फुपूको घर गएकाले बाँच्नुभएकी डोल्माको पालन पोषण चाइल्ड हेभन इन्टरनेसनलले गर्ने भएको छ। डोल्मा एक उदाहरण मात्र हुनुहुन्छ। डोल्मा जस्ता कयौं बालबालिका यति बेला बाढी र पहिरोका कारण अनाथ भएका छन्। नेपालको बनोट कमजोर छ, त्यसमाथि 2072 को भूकम्पले यहाँ पहाडलाई साह्रै कमजोर बनाइदिएको छ। विकासका नाममा जथाभावी बाटो खन्दा ती पहाड झनै कमजोर भएको छ। पानी पर्ना साथ कमजोर पहाडमा पहिरो जान्छ र त्यसबाट धनजनको क्षति हुन्छ। पानी त जहाँ जता जता सजिलो छ त्यतै त्यतै बग्न खोज्छ, बाटोबाट पनि बग्छ हैन। अनि त्यसरी बग्दाखेरि के हुन्छ त भन्दाखेरि रोड पनि पक्की हुँदैन, अनि त्यो कमलो माटोलाई चाहिँ त्यसले चाहिँ सँगसँगै बगाएर लान्छ र तल्लो क्षेत्रमा गएर त्यसले ठुलो चाहिँ जोखिम चाहिँ निम्त्याउने अवस्था हो। हस्, आजलाई यति नै। नयाँ पुस्ता हेर्नु भएकोमा धेरै धन्यवाद। हामीसँग सामाजिक सञ्जाल मार्फत पनि अन्तर्क्रिया गर्न सक्नुहुन्छ। आजलाई यति नै, बाई बाई। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।